यो पहिलो विदेश यात्रा सो हाम्रो सपना साकार भएको छ र जहाँसम्म लाग्छ हामीलाई अथवा नेपाली गीत सङ्गीतलाई माया गर्ने जति पनि मलेसियावासी हुनुहुन्छ उहाँलाई पक्कै पनि खुसियाली र मनोरञ्जन दिनुहुन्छ र उहाँलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। र पहिलो यात्राबाट अब सुरु हुँदैछ, पासपोर्टको खाता खोलिसकेको छ होइन, सो वेलकम टु नमस्कार टिभी अनि हाम्रो सम्पूर्ण धेरै च्यानलहरू छन् होइन। अब तपाईँले धेरै च्यानलै भन्नुभयो होइन, धेरै च्यानलै एकदमै धेरै धन्यवाद। ओके सुन सर, थ्याङ्क यू। ओके आज कतिको खुसीको दिन? एकदमै धेरै। सपना मतलब सपना अब सुरु हुँदैछ होइन? हजुर हजुर। यो सबैजनाको माया हजुर होइन, उहाँहरूको स्नेह मुस्कान थिएर आज मिठो छ। हजुर हजुर। ओके सुन सर, एकदमै खुसी लाग्छ किनकि तपाईँको धेरै परिश्रम पछि अडियन्सले धेरै माया गरिदिनु भएको छ, यो तपाईँको यात्रा सफल रहोस्। यति मात्र होइन कि अब सुरुवातमा अझ हामी तपाईँलाई कुर्नलाई आज हामी एक घन्टा कुर्यौँ नि, तिन घन्टा कुर्न परोस् क्या हामी, यो मेरो आशीर्वाद। म जहिले पनि तपाईँलाई अन्तर्वार्ता गर्दा विभिन्न कुराहरू साबर म मेरो आशीर्वाद यही नै क्या होइन। ओके कस्तो लागिरहेछ अब? एकदम खुसी लागिरहेछ, तपाईँले पहिला मि हरेक इन्टरभ्यूमा दुईजना जोडी विदेश जान पाउँ भन्नुभएको थियो, तपाईँको आशीर्वाद लाग्यो होइन। सो तपाईँहरूलाई एकदम थ्याङ्क यू भन्न चाहन्छु र जति पनि हामीलाई माया गरेर मलेसियामा बोलाउनु हुने हाम्रो मच्छिन्द्र लिम्बू दाईलाई एकदम थ्याङ्क यू भन्न चाहन्छु र जति पनि मलेसियावासी हुनुहुन्छ होइन सबैलाई एकदम धन्यवाद भन्न चाहन्छु। 33 किलो सुन बाहिरिएको स्थानबाट सुहाङ लिम्बू र मनिष लिम्बू आज भित्रिँदै हुनुहुन्छ, तर यो अचम्मको कुरा के छ भने कसरी बाहिर त्यो कुरा अहिले छोडौँ, तर गीत सङ्गीतलाई कसरी भित्रिँदै हुनुहुन्छ त्यो कुरा गरौँ। ओके मनिषजी, अब ब्रदर पनि भन्छ मेरो भाइ, अब उमेरले छोरा छोरा काका भति जे भयो भने सबै कुरा, स्पेसली नेपाली गीत सङ्गीतलाई एकदम माया गर्ने मान्छे, एकदमै ट्यालेन्टेड व्यक्ति होइन। यति बेला हामी एउटा गीत सुनौँ। हुन्छ हुन्छ, मेरो पहिलो गीत गाइदिन्छु है त। मेरो देशलाई बचाउन म अघि बढ्ने छु, मेरो देशलाई बचाउन म अघि बढ्ने छु, मेरो सानै हातले इतिहास लेख्ने छु, मेरो सानै हातले इतिहास लेख्ने छु, मेरो देशलाई बचाउन म अघि बढ्ने छु। अलराइट, पक्कै पनि अघि बढ्दै हुनुहुन्छ र आज देशलाई बचाउने कुरा गर्दै हुनुहुन्छ गीत सङ्गीतमा, तर आज देशको गीत देशको नाम रोशन गर्न बाहिर जाँदै हुनुहुन्छ, हामीलाई पनि एकदम खुसी लाग्छ। हामी नेपालमा यो धुलो मैलोमा बसेर पनि तर तपाईँहरू भनेको नेपाली गीत सङ्गीतलाई लिएर देश मार्फत चिनाउनलाई आफ्नो देशलाई चिनाउनलाई बाहिर जाँदै हुनुहुन्छ, थ्याङ्क यू सो मच होइन। ओके सुहाङ सर, त्यहाँ अब कस्तो कस्तो गीत सुन्न पाइएला? अब सुहाङको पर्फर्म पनि एकदम इन्ट्रेस्ट प्रतीक्षा गरेर बसिरहनु भएको छ उहाँ। त्यहाँ अब नर्मली हामीले सधैँ गरिराखेकै होइन, अलिकति फरक छ त्यहाँ चाहिँ होइन, एक दुईवटा हामीले नेपालमा नगरेको गीतहरू पनि छ र बाँकी छड्के सलाम होइन, बेरमा उठी मायाको चिनो मायाहरूलाई दिन गइँदैछ होइन, जहाँसम्म मायाहरू पनि आउनुहुन्छ होला जस्तो लाग्छ, आइदिनु होला भन्न चाहन्छु। आजभोलि अलिकति चर्चामा त आफ्नो ठाउँमा हुनुहुन्छ होइन, तर अलिकति राम्रो पनि हुनुभयो सबै दर्शक, आम दर्शकको माया हो यो होइन, त्यसै पनि राम्रै थिएँ म। कि मेकअप सेकअप के छ? होइन म मेकअप चाहिँ जिन्दगीमा कहिले पनि गर्दिनँ, सानैदेखि नक्कले हो भने सुनिरहेको छु, नक्कले चाहिँ नक्कले, तर अनुहारमा त्यो फेयर एन्ड ह्यान्डसम अथवा फेयर लभलीहरू दल्ने बानी चाहिँ छैन मेरो, तर दल्दै राम्रो किनभने घाटा पर्छ कामदारहरूलाई पनि अलिकति प्लस पोइन्ट हुन्छ। म भन्दा मनिषले लाउँछ। होइन होइन होइन, सुहाङ दाइले आज किनभने पाउडरहरू लाउनु भएको छ क्या, त्यही भएर राम्रो देखिएको। यति बेला मनिषबाट झुमा झुम्कावाली चाहिँ खतरा सुन्न पऱ्यो क्या, त्यो चाहिँ ब्लास्ट हुन्छ उहाँ तपाईँको अलिक तगडा स्वरमा। रुखपत्ती बल्दे आइन झुमा झुम्कावाली, हेर हेर चन थालिन, हेर हेर चन थालिन बैसाखु खाली, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्कावाली, ओइ झुमा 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 ओइ झुमा झुम्कावाली, थ्याङ्क यू। वाओ, अब चाँडै पनि अब नेपाली गीत सङ्गीतको झुमा झुम्कावाली झुडाइसक्नु भएको छ होइन, तर बिस्तारै आउँछ, अब स्लो मोसनमा आउँदैछ, झुम्का झुन्ड्याउनेवाली पनि पक्कै पनि हुनुहुन्छ होइन र कतै न कतै। ओके अब अर्को सपना के छ भने हाम्रो सम्पूर्ण मिडियाहरू अडियन्सहरू हाम्रो चाहिँ अब तपाईँको दुईजना जोडी भइहाल्यो अनि मेलिना दिदीसँग अथवा मेलिनाजीसँग अब उडेको हेर्न चाहन्छ, अब त्यो दिन आउनु पऱ्यो क्या होइन, त्यो बेला हुन्छ कि बवाल चाहिँ होइन। ओके ओके सुन सर, अब कति दिनको भिजा हो, आई मिन कति दिनको प्रोग्राम हो? हाम्रो चाहिँ दुईवटा प्रोग्राम हो, सिङ्गापुर अनि पेनाङ,
तिनवटा भनौँ न, तिनवटा प्रोग्राम छ सात एक हप्ताको। भनेपछि त्यो सुहाङ लिम्बू र मनिष लिम्बूको अब कम्मर त पक्कै पनि हल्लेला, गीत सङ्गीत त पक्कै पनि छँदैछ, कम्मर कतिको लच्काउने र लच्काउनेहरूलाई चाहिँ उफार्ने काम के छ? त्यो चाहिँ छ होइन, मैले अघि पनि भने हाम्रो अलिकति फरक हुनेछ मलेसियामा जुन नेपालमा गरिरहेको छु त्योभन्दा थोरै फरक हुन्छ, पक्कै पनि कम्मर हल्लाउनुहुन्छ होला जस्तो लाग्छ। त्यहाँ त सोल्टी सोल्टिनाहरू होइन, आमा बुवा आदरणीय दिदी बहिनी दाजुभाइ सबैजना आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ फुल प्याकेजमा 100% मनोरञ्जन दिने चाहिँ प्लान हो। हाम्रो त त्यस्तै प्लान छ, त्यही पहिल्यैदेखि पनि सपना थियो होइन, बाहिर गएर चाहिँ जति पनि हुनुहुन्छ मलेसियामा, मलेसिया सरकारको नुन पानीहरू खानु भएको छ त्यो चाहिँ हामी निकाल्नेछौँ किनकि उहाँहरू पनि तपाईँहरू भने कुरेर बसिरहनु भएको छ, रात दिन ड्युटी गर्नुहुन्छ, आफ्नो परिवारलाई छोडेर आफ्नो सपना सजाउनको लागि, सपनाको संसार महल बनाउनको लागि उहाँहरू जानुभएको छ। जे भए पनि उहाँहरूको लागि चाहिँ त्यो दुःख चाहिँ मेटाउनु पक्कै पनि हुन्छ सुहाङ र मनिषले होइन, हाम्रो पनि अब त्यही जहाँसम्म चाहिँ त्यही नै हो सोचे होइन, अब हेरौँ गएपछि ल्याप्सी भन्छ नि, अब हेरौँ गएपछि। ओके मनिष, पक्कै पनि एकदम रमाइलो क्षण होइन, अब तपाईँहरू फर्किनु कहिले हुन्छ त्यो बेला पनि हामी यसरी नै कुरेर बसौँ, यति बेला अब हामी बिदा हुन्छौँ, तपाईँलाई पनि अलिकति टाइम छैन, भित्र जानुपर्ने हुन्छ, सरकारको कानुन छ, नियम छ, हरेक कुराको पालना गर्नुपर्ने हुन्छ, तपाईँ पनि कानुनको अब सङ्गीतको नियम पालना गरिरहनु भएको छ होइन, सङ्गीतसँग दौडिरहनु भएको छ, बिदा हुँदा हुँदै हामी एउटा गीत सुनौँ। हुन्छ, प्रिन्दाईको म त सानो गएको भन्ने गीत गाइदिन्छु है त। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, दिनु भयो भयो मलाई, दिनु भयो भयो मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते। हामी अन्त्यमा सानो जस्तो भयो भने सक्छ तपाईँको मिठो भोकल हुन्छ, तर अलिकति रोगा लागेको अवस्था, तर मिठो शब्द भोकल मेरो एकदमै नयाँ गीत होइन, उहाँहरूलाई सायद कम्बर हल्लाउनुहुन्छ होला यो गीतमा, त्यही थोरै सुन्नुहुन्छ। नक्कली मरी लहुरे की छोरी, नक्कली मरी लहुरे की छोरी, किन जान्छौ तर्केर, म छु तिम्रो हेरो हेता, आऊ न फर्केर, म छु तिम्रो हिरो हेता, आऊ न फर्केर, कानैमा हेर ठुलो ठुलो रिङ, तिमीलाई नदेख्दा बोरिङ हुन्छ दिन। के खाएर आउनुभयो आज? एकदम मिठो सुन्यो भोकल तपाईँको होइन, के खानुभयो, के खायो? मलेसियामा अब त्यत्रो हामी जाँदैछौँ होइन, उहाँहरूले आश गर्नुभएको 100% दिनलाई हो क्या, थ्याङ्क यू सो मच मनिष, शुभयात्रा होइन, सङ्गीतको लहै लहैमा डुबिरहनुहोस्, बगिरहनुहोस्, एकदमै बगिरहनु भएको, तैरिरहनु भएको छ, सो खुसी लाग्छ, थ्याङ्क यू सो मच, थ्याङ्क यू। ओके शुभयात्रा, थ्याङ्क यू, जति पनि मलेसियावासी हुनुहुन्छ प्लिज आउनु होला, रमाइलो गर्नुपर्छ। मकालु साङ्गीतिक सरगमको दोस्रो प्रस्तुतिमा मनिष, हामी प्रताप दास, दिनेश काफले आउँदैछौँ हजुरहरूलाई मनोरञ्जन गराउन, सबैलाई चुले निम्त छ भन्न चाहन्छु, र म चिन्द्र लिम्बू दाजुलाई थ्याङ्क यू सो मच पनि भन्न चाहन्छु। उसलाई चाहिँ यता बिचार राखौँ कि ल, तिन सन्त हुने त